गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको शाखा सचिवालयको उद्घाटन खरसाङको गिद्दे पहाडमा गरियो। कार्यालयको उद्घाटन जीटीएका प्रमुख कार्यपाल अनित थापाले गरे। उल्लेखनीय छ, खरसाङ शाखा सचिवालयमा सोमबार उद्घाटनसितै सभासद कार्यालयको काम सुरु गरियो। सभासदहरू परेश तिर्की, नुरी शेर्पा, नवराज छेत्री, श्याम शेर्पाले यही सचिवालयबाट आफ्नो कार्य सञ्चालन गर्ने बताइएको छ। यस अवसरमा सभासदहरू क्रमैले प्रणाम र साइली, श्याम शेर्पा, नुरी शेर्पा, भास्कर मोक्तान, परेश तिर्की, जीटीए उपाध्यक्ष राजेश चौहान, केन्द्रीय समिति सांगठनिक सचिव रतन थापा, केन्द्रीय समिति नारी शक्ति सभापति अनुप्रधान, खरसाङ महकुमा समिति युवा शक्ति सभापति पेमेन्द्र गुरुङ, केन्द्रीय समिति सदस्य समीरदीप लोन, बिन्नी शर्मा लगायत खरसाङ इन्जिनियर अनि सिंचाई विभागका विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई खरसाङ महकुमा समिति सभापति सुभाष प्रधानले सञ्चालन गरेका थिए। यस अवसरमा बोल्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले सभासदहरूले यस कार्यालयबाट अब जनताको समस्याहरूको समाधान गर्नुपर्ने बताए। सभासदहरू कार्यालयमा मात्र सीमित नरहेर जनताको दुःख बुझ्न गाउँ गाउँ गएको हुनुपर्ने जनाउँदै सबैले एक अर्कालाई समष्टिहरूमा सहयोग गरेको हुनुपर्ने बताए। अफिस हो पनि भनौँ, किनभने ब्रान्च सेक्रेटरी त अब पहिलादेखि नै थियो र उहाँहरूको जुन सभासदहरूको डिपार्टमेन्ट एमओडी लिइसकेपछि उहाँहरूको च्याम्बर बनाउने प्रयासमा थियौँ हामी र च्याम्बर कम्प्लिट भएर आज यो उहाँहरूको अफिस ओपनिङ भएको छ र उहाँ सबै सभासदहरूलाई म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। अनि यस अफिसबाट हामीले पहिला सभासदहरूलाई काम सुरु गरेको थियौँ र यस अफिसकै सभासदहरू म अहिले पहाडभरिको एउटा एडमिनिस्ट्रेसन रूपमा अगाडि काम गर्न थालेको छु र यो अफिस तपाईँहरूको लागि एउटा राम्रो अफिस पनि हो। तर म तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि गर्छु सभासदहरूलाई, हामी इलेक्सनमा लडेर पब्लिकको लागि काम गर्न निक्लेको अफिसमा त्यसको त कम्ती गसेर बाहिरै काम गर्नुपर्छ हामीले र अफिसलाई तपाईँहरूले अफिसको डेकोरेसन पनि मेन्टेन गर्नुपर्छ। जति पनि मान्छेहरू भेट्न आउँदाखेरि एटलिस्ट तपाईँहरू सल्लाह गरेर एकजना चाहिँ पर डे तपाईँहरू बसिदिने, किनभने यहाँको अब खरसाङको पब्लिकमा के भइरहेको छ भने अब म चारैतिर घुम्नु पर्दाखेरि इलेक्सन भएको थियो किनभने तपाईँलाई भेट्नै पाएको छैन भनेर बहुत गुनासो छ। हेर्नुहोस् यो जनगणनासँग मैले छुट्दै आएको अहिले मैले, किनभने इलेक्सन सकिसकेपछि म बाहिरतिर बेसी जानै पर्छ, रेस्पोन्सिबिलिटी धेरै छ। अब यहाँबाट यो सकिसकेपछि यो कति नम्बरबाट 3 नम्बरबाट फेरि एउटा बिग्रिन्छ मेरो, त्यस पछाडि फेरि मेरो बेलुका दार्जिलिङ पुगेर भोलि मेरो धेरै रिमोट एरियामा जानु छ भोलिदेखि फेरि 2-3 दिन। र त्यो भएर चाहिँ के भएको छ भने खरसाङमा अब इलेक्सन पछाडि अनि तपाईँहरू भेट्न एकदमै गाह्रो भइरहेको छ भने मान्छेको माइन्ड सेटअपमा त्यो बस्दैछ बिस्तारै। हेर्नुहोस् र त्यो चाहिँ तपाईँहरूले कभर गर्नुपर्छ, अब तपाईँहरूले उहाँहरूको ठाउँमा गएर एज अ रिप्रेजेन्टेटिभ भएर गएर, किन हामी आफ्नो आफ्नो एरिया मात्रै कन्फाइन भएर नबस्नु सभासदहरूले। हेर्नुहोस् कोही बेला टुङ्चेन न्युजको प्रब्लम छैन, नुरिदो छैन, श्यामले कभर गरेको हुनुपर्छ, नवराजले कभर गरेको हुनुपर्छ, पब्लिक जेनरल मास पब्लिक। हेर्नुहोस् तर खरसाङको जिम्मेवारी तपाईँहरूको, अब मेरो डिरेक्टर अफ द खरसाङ रतन थापा हामीले चुज गरिसकेको छौँ, तपाईँहरू उहाँले एउटा गार्जियन रूपमा गाइड गरिरहेको। तर तपाईँहरू सभासदहरूलाई एउटै रिक्वेस्ट गर्छु कि मेरो समष्टिको होइन तिम्रो समष्टिको होइन भन्ने हेबिट चाहिँ हामीले छोड्नुपर्छ। हेर्नुहोस् हाम्रोमा के छ भने एउटा इलेक्सन लडिसकेपछि मेरो समष्टिको यो समष्टि रेजिस्ट्रेसन गरे जस्तो हुन्छ कि, र मैले पहिला खरसाङमा तपाईँहरू जस्तो म सभासद हुँदाखेरि मैले कहिले म मेरो समष्टिको भन्नु होइन, मैले जो आउँदा मैले उसलाई एन्टरटेन गरेर बस्थेँ। तिनधारेबाट आउँथ्यो, माथि टुङ सेन्डविचबाट पनि आउँथ्यो, सुनादाबाट पनि आउँथ्यो, घुमबाट पनि आउँथ्यो, दार्जिलिङबाट पनि आउँथ्यो, तर म होइन म गिद्धे पहाड समष्टिको मात्रै भन्नु, मैले आफूले अबलाई कहिले पनि कन्फाइन राखेन कि तपाईँहरू पब्लिक रिप्रेजेन्टेटिभ हो भनेपछि जहाँ जो आउँदा पनि तपाईँहरूले उसलाई तिमी यो समष्टिको किन आयो भन्ने तपाईँहरू क्वेसन पटक्क गर्नु हुँदैन। हेर्नुहोस् तपाईँहरू सबैलाई एन्टरटेन गरेर राख्नु, त्यही कारण मैले तपाईँहरूले सबै तपाईँहरू अफिसमा मात्रै बस्नु भ्याउनुहुन्न, तर एटलिस्ट तपाईँ टर्न वाइज बसेर तपाईँहरूको मान्छेको अफिसियल कामहरू तपाईँहरूले गरिदिनु थाल्नुभयो भने तपाईँहरूको पोलिटिकल यात्रा अझै भोलिको दिनमा राम्रो हुन जान्छ। तपाईँहरूले अब तपाईँहरूको जिम्मावारी हो, मैले मेरो टर्ममा मैले जतिसक्दो खरसाङलाई अगाडि विकास लिएर
विकसित बनाइसकेको छ अब तपाईहरुको जिम्मावारी गर्नु छ म त सबै क्षेत्रमा काम गर्छु मैले कर्सेङकै मात्र म बस कन्फाइन हुन सक्दिन म अब मलाई कालेबुङको मान्छेले हामीलाई भोट हालेको छ दार्जिलिङको मान्छेले भोट हालेको छ म सबै क्षेत्रमा पुग्नु पर्छ र अब यो मान्छेको जनतना छ जुन छ अब अनित थापालाई भेट्न सक्दिन भन्ने हो म आउँदाखेरि भेटिराखेकै हुन्छु अहिले प्यादिकै म भेटेर आएको मान्छे भेट त थाक्दिन त हामी त नहुँदा चाहिँ अब तपाईहरुले यसलाई कभर गरेकै हुनुपर्छ यसको लागि चाहिँ अब यो तपाईँ जति पनि मान्छेलाई अफिसमा भेट्ने अफिससँग जोगाजोग राख्ने तपाईँहरूले एउटा प्लान गर्नुहोस् मैले भनेको छु प्रत्येक सभासदको हेडमा दुई तिनजना स्टाफ तपाईँहरूले दिएको हुन्छ र उहाँहरूको जति पनि आउँदाखेरि के प्रब्लम छ के गुनासो तपाईँहरूले लेखेर तपाईँहरूले सक्ने तपाईँहरूले गरिदिनुहोस् नसक्ने मलाई फलोअप गरिदिनुहोस् यसरी गऱ्यो भने हामी अझै अगाडि बढेर जान्छौँ यसपालि पब्लिकले जुन एउटा आस्था भरोसा गरेर हामी माथि भोट दिएको छ र आउने भोटर अझै छ हेर्नुहोस् र यो भोटलाई तपाईँहरूले पब्लिकले दिएको आस्था र भरोसा नटुटोस् हेर्नुहोस् हो मान्छेलाई के छ भने अलिकति हेबिट पनि भएको छ वर्षमा मान्छेलाई आदत पनि भएको छ जसकोबाट म भएकोमा आउनुहोस् मान्छे मात्रै सभासदहरूमा आउने बानी भएको छ अब तपाईँहरू लिडर हो इलेक्टेड मेम्बर हो तपाईँहरूलाई मान्छेले उठाएर एउटा औदामा पुऱ्याएको छ भने तपाईँहरू जति सक्दो आफ्नो एरियाको प्रब्लम आफै सल्भ गर्न सक्नुपर्छ तपाईँहरू यहाँबाट मान्छेको प्रब्लम लिएर लालगुटीमा गएर हुन्छ कि डिपार्टमेन्टको अफिसरसँग बिर्सनु तपाईँहरूले डिपार्टमेन्टबाट ल्याएर यहाँ बोलाएर मिटिङ गरेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले आफ्नो रेस्पोन्सिबिलिटिज आफै पुऱ्याउने प्रयास गर्नुहोस् यो एउटा ह्याबिट भयो नि त त्यो ह्याबिटलाई तपाईँहरूले बिस्तारै ब्रेक गर्नुपर्छ म तपाईँलाई सपोर्ट गरेको हुन्छु हेर्नुहोस् त्यो ह्याबिटलाई हामीले बिस्तारै ब्रेक गरेको हुन्छ अब आउने म्युनिसिपालिटी इलेक्सन छ हाम्रो आउने पञ्चायत इलेक्सन छ पञ्चायत इलेक्सनमा झन् हामीलाई के बेनिफिट हुन्छ भने अब धेरै मुनिको लेभलको हाम्रो लिडरहरूले लिडरसिपहरूले मौका पाएको हुन्छ आफ्नो रेस्पोन्सिबिलिटिज आफै पुऱ्याउने प्रयास गर्नुहोस् यो एउटा ह्याबिट भयो नि त त्यो ह्याबिटलाई तपाईँहरूले बिस्तारै ब्रेक गर्नुपर्छ म तपाईँलाई सपोर्ट गरेको हुन्छु हेर्नुहोस् त्यो ह्याबिटलाई हामीले बिस्तारै ब्रेक गरेको हुन्छ अब आउने म्युनिसिपालिटी इलेक्सन छ हाम्रो आउने पञ्चायत इलेक्सन छ पञ्चायत इलेक्सनमा झन् हामीलाई के बेनिफिट हुन्छ भने अब धेरै मुनिको लेभलको हाम्रो लिडरहरूले लिडरसिपहरूले मौका पाएको हुन्छ त्यो लिडरसिपहरूले धेरै मौका पाएको हुन्छ र पञ्चायत इलेक्सन भएपछि अहिले जति जिटिए सभासदहरू लोड छ त्यो लोडदेखि तपाईँहरूलाई अलिक कम्ती हुन्छ अनि योपालि जतिसक्दो मेरो मनमा चाहिँ पञ्चायत इलेक्सनमा चाहिँ हामीले नारीहरूलाई चाहिँ बेसी मौका दिउँ भनेर हामीले सोच बनाएको छौँ उहाँहरूले धेरै अर्गनाइजेसनमा काम गरेर उहाँहरूलाई एडमिनिस्ट्रेसनमा हामीले मौका दिनुपर्छ पञ्चायत इलेक्सन र स्वस्थ नारीहरू हुन्छै हुन्छ जेनरलमा पनि हामी जतिसक्दो नारीहरूलाई माथि सोच बनाएको छौँ किनभने उहाँहरूलाई अब हामीले बिस्तारै बिस्तारै एडमिनिस्ट्रेसनमा जम्मा जिम्मा दिने एउटा पहल गर्नुपर्छ उहाँहरूले दिनरात अब हाम्रो अर्गनाइजेसनलाई यहाँसम्म धेरै सङ्घर्ष गरेर स्ट्यान्ड गराएको छ भने चाहिँ उहाँहरूलाई हामीले अब केही न केही जिम्माहरू दिनुपर्छ र तपाईँहरूलाई सबै समयलाई शुभकामना छ र आउने अब म्युनिसिपालिटी इलेक्सन छ पञ्चायत इलेक्सन छ यसको लागि तपाईँहरू प्रिपेयर बस्दै गर्नुहोस् अब यो इलेक्सन्स त पोलिटिकल पार्टी भएपछि इलेक्सन गर्न नै पर्नेछ अनि हिल्समा झन् बेसी इलेक्सन हुन्छ हेर्नुहोस् इलेक्सन जित्यो भने मात्रै हामीले बुझ्दै गरेको सपनाहरू पुरा गर्छौँ र यो लडाइँहरू जित्न सक्छौँ यसरी हाम्रो प्रत्येक टाइम हामीले जुन 2008 11 जुन इलेक्ट्रिसिटीको पेन्डिङ न्यू गभर्मेन्टलाई हामीले डिमान्ड गरेको गरेकै थियो एटलिस्ट पेनल्टीमा वेभ गऱ्यो भने हाम्रो मान्छेलाई त्यो सहुलियतदेखि वञ्चित हुन्छौँ हामीलाई सजिलो हुन्छ भनेर आएको थिएँ काहीँ न काहीँ त्यो एउटा नोटिफिकेसन निक्लेको छ अझै म क्लियर भएको छुइनँ तर पनि जहाँसम्म लाग्छ त्यति बेलाको इलेक्ट्रिसिटी बिल 50% डिस्काउन्ट गर्ने एउटा नोटिफिकेसन निक्लिएको छ गभर्मेन्टकोबाट तर पेनल्टीको विषयमा म क्लियर भएको छुइनँ पेनल्टी पनि बुझ्नुपर्छ र पेनल्टीको हामीलाई अब क्लियर गरेर पेनल्टीलाई माफ गरेर 50% डिस्काउन्ट दियो भने त्यो हाम्रो एउटा एचिभमेन्ट हेर्नुहोस् मान्छेले धेरै यो बिलले गर्दा दुःख पाइरहेको छ रेजिस्ट्रेसनमा इन्भेस्टमा लोनमा प्रत्येक कुरामा दुःख पाइरहेको छ यो चिजहरूमा हामी बिस्तारै बिस्तारै काम गर्दैछु र सबै सबैलाई तपाईँहरूलाई शुभकामना छ र आउने दिनमा अझै तपाईँहरूले यो अफिसलाई अझै राम्रो बनाएर लानुहोस् यो अफिसबाट नै हाम्रो पर्सेन्टको जनमानस मानसको गुनासोलाई पुरा गरौँ सबै कुरो त हामी सक्दैनौँ हेर्नुहोस् इन्डिभिजुअल उयसहरू धेरै प्रब्लम छ इन्डिभिजुअलहरू र हामी ओभरअल पर्सेन्टको डेभलपमेन्टमा तपाईँहरूले काम गरेको हुनुपर्छ तपाईँहरूलाई म सहयोग गरेको हुन्छु आउने दिनमा अझै पनि राम्रो भएर जाओस् तपाईँहरूलाई पब्लिकले अझै राम्रो वाह भनेको सुन्नु पाऊँ र तपाईँहरूलाई धेरै धेरै शुभकामना शुभेच्छा सबै मेरो सानो पर्सेन्ट यही समयको धन्यवाद हाम्रो संस्कृति तपाईँको प्रतिभा सुनौलो मौका
दहिमाल बल अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रस्तुत गर्दैछ दोस्रो राष्ट्रिय देउसे भैलो प्रतियोगिता। इच्छुक टोलीहरूले आफ्ना भिडियो क्लिपहरू चाँडै पठाउनुहोला। प्रतियोगितामा भाग लिनुहोस् अनि जित्नुहोस् आकर्षकीय ट्रफी, नगद राशि एवं प्रमाणपत्र। लाखौँ दर्शकहरू सामु तपाईँको प्रतिभा दर्शाउने अवसर नगुमाउनुहोस्। आउनुहोस् हामी सबै मिली जातीय संस्कृति र परम्पराको जगेरा गरौँ। स्वस्तिक टावर सिलगढीको सानुगढामा निर्माण भइरहेछ 2BHK फ्ल्याट मात्र 22 लाख रुपियाँमा। नानीहरूका लागि खेल्ने स्थान, छतमा गार्डन, गाडी पार्किङको सुविधा, CCTV अनि जेनेरेटरको व्यवस्था, योगा जिम आदि सुविधा सम्पन्न। अहिले होइन भने कहिले, चाँडै सम्पर्क गर्नुहोस् 6295700351 8900268888 9832064114।